एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनुहुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। चोर सरकार सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति जुन दिनुभयो यो गैर कानुनी छ, संविधान विपरीत छ। यसमा नेपाल सरकारले गम्भीर भएर सोच्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। बुदागत रूपमा राख्ने अनुमति चाहन्छु। मलाई संविधानको धारा 103 मा लेखिएको जुन व्यवस्था छ त्यो व्यवस्थामा यस सदनभित्र संसदका सदस्यलाई बोल्ने पूर्ण वाक स्वतन्त्रता छ भन्ने कुरा मलाई ज्ञान छ। त्यही अभिव्यक्ति दिने क्रममा संविधानको अधीनमा रहेर अभिव्यक्ति दिएका माननीय श्री ईश्वरी देवी देउपानेले चाहिँ गत भाद्र 7 गते जुन अभिव्यक्ति दिएर बाहिर निस्कने क्रममा उहाँलाई प्रतिपक्षी दलका एकजना मान्यज्यूले यही सदनको लबी कक्षभन्दा अलिकति पर चाहिँ जुन व्यवहार गर्नुभयो, जुन उहाँले नमिठो शब्दहरू बोल्नुभयो, उहाँले धाक धम्की दिनुभयो, त्यसको म घोर भत्सना गर्न चाहन्छु। म उहाँलाई के पनि अनुरोध गर्न चाहन्छु भने उहाँ जस्तो संसद बुझेको मान्छेले संसदमा उठेको प्रश्न संसदबाटै प्रतिवाद गर्ने ज्ञान उहाँमा रहेनछ। त्यसकारण उहाँको त्यो ज्ञानको कमी भएकोमा माननीय ईश्वरी देवी नेउपानेज्यूले उहाँलाई क्षमादान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नम्बर 2, अर्को यस सम्मानित सदनमै गत भदौ 6 गते एकजना प्रतिष्ठित माननीयज्यूले एउटा अभिव्यक्ति दिनुभयो, गर्वका साथ दिनुभयो। जुन अभिव्यक्ति उहाँले भन्नुभएको कुरा नेपाल सरकारका इमानदार प्रहरीहरूले मलाई केही सूचना दिएका छन्, म उहाँलाई सलाम गर्छु। देशभक्त प्रहरीहरूलाई म उहाँहरूलाई चाहिँ धेरै सम्मान गर्छु भनेर अभिव्यक्ति दिनुभयो। जुन अभिव्यक्तिप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, किनकि नेपाल सरकारले सुन तस्करी जस्तो नेपाल सरकार बादी हुने मुद्दामा अनुसन्धानकै क्रममा रहेको अवस्थामा केही मन पर्ने माननीयलाई मात्रै गोप्य सूचना चुहावट गर्न मिल्छ कि मिल्दैन, यस्तो चुहावट गर्ने प्रहरी कर्मचारीलाई कारबाहीको दायराभित्र ल्याउँछ कि ल्याउँदैन भनेर नेपाल सरकारको गृहमन्त्रीलाई पनि म प्रश्न गर्न चाहन्छु। नम्बर 3 मा चाहिँ अहिले भर्खर आएको जुन बालेन्द्र शाहजीको अभिव्यक्तिप्रति मेरो पनि ध्यानाकर्षण भएको छ। मैले सोचेको थिएँ उहाँले यो प्रसङ्गमा देशभरिका सुत्केरी पीडामा छटपटेका महिलाहरूको विषयमा बोल्नुहुन्छ भन्ने मैले सोचेको थिएँ। तर उहाँले गत शनिबार राति उहाँ सवार हुने गाडीमा उहाँको धर्मपत्नी पनि सुत्केरी नै भएको अवस्थामा सवार गएको गाडी चाहिँ प्रहरीले चेक जाँच गर्ने क्रममा केही ढिला भएछन्। त्यो ढिला हुँदा मेयर साहबलाई पनि के भएछन्, एकदम पीडा भएछन्। त्यो स्वाभाविक पनि थियो। प्रसव व्यथामा छटपटेको महिला आफ्नो श्रीमती छटपटिँदा मेयर साहब छटपटिनु कुनै अनौठो थिएन। तर मलाई विश्वास थियो प्रसव व्यथामा छटपटेका महिलाहरूको पीडा बुझेर यो देशमा सबै महिलाहरूलाई तत्काल सुविधा नेपाल सरकारले दिलाउनु पर्छ भन्ने प्रश्न उहाँले उठाउनुहुन्छ भन्ने मैले विश्वास गरेको थिएँ। तर उहाँले आक्रोशमा के भन्नुभयो भन्दाखेरि चोर सरकार सिंहदरबार जलाउँछु भन्ने अभिव्यक्ति जुन दिनुभयो यो गैर कानुनी छ, संविधान विपरीत छ। यसमा नेपाल सरकारले गम्भीर भएर सोच्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म यही सन्दर्भमा सुत्केरी महिलाहरूकै विषयमा मेरो जिल्लाको पनि प्रसङ्ग जोड्न चाहन्छु। गत 6 महिना भित्रमा मेरो 2 जना सुत्केरी महिलाहरूको ज्यान गइसकेको छ। कर्णालीका धेरै महिलाहरूको ज्यान गइरहेको छ। नेपाल सरकारले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत सुत्केरी महिलाहरूको चाहिँ एयरलिफ्टबाट उद्धार गर्ने व्यवस्था गरेको छ। मेरो सिन्धुली जिल्लामा सबै नगरपालिका सबै पालिकामा यो सुविधा छैन। ढ्याङ्ग्ले गाउँपालिकामा मात्रै एयरलिफ्टबाट सुत्केरी महिलाहरूलाई उद्धार गर्ने व्यवस्था रहेछ, गरेको छ नेपाल सरकारले। तर त्यो ढ्याङ्ग्ले गाउँपालिकालाई मात्र नभएर मेरो सिन्धुली जिल्लाका धेरै सुत्केरी महिलाहरू बाटैमा ज्यान गुमाएको अवस्था छ। त्यसकारण त्यस्ता सबै महिलाहरूलाई नेपाल सरकारले मेरो जिल्ला मात्रै नभएर सिङ्गो नेपालभरिका महिलाहरूको ज्यान
जोखिममा हुने भएकोले उद्धार गरियोस् भनी माग राख्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। इतिहासमा प्रेमिकाको लागि ताजमहल बनेको थियो। हाम्रो नेपालमा पनि प्रतापमलले रानीलाई खुसी पार्न रानी पोखरी बनाए। इवन खरक शमशेरले रानीलाई खुसी पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए। र इतिहासको सबभन्दा ठुलो युद्ध, फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड भन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो। हामी कता गइरहेछ कि हाम्रो लोकसङ्घीय लोकतान्त्रिक यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनुहुँदैन। अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ। यो कस्ता हामी अभ्यास गर्छौँ? यो हामी फासिज्मतिर गइरहेछौँ, नाजिमतिर गइरहेछौँ। सांसद मान्यजीहरू हाँसिराख्नु भएको छ। फासिज्ममा के हुन्छ? हिटलर र मुसोलिनीले के गरेको थियो? सत्ता पनि कब्जा गर्ने, सडक पनि कब्जा गर्ने, जनतालाई कहीँ चलन नदिने, लोकतन्त्रलाई कहीँ हिँड्न नदिने, मानव अधिकारलाई कहीँ नहुन दिने, प्रेसको स्वतन्त्रता समाप्त हुने। हामी त्यतातिर त गइरहेछ नि, मलाई डर त्यतातिर छ। किन हामी नाजीवाद र फासीवादको अभ्यास गर्नुतिर गइरहेको छैन। र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ। त्यस कारणले फासीवाद नाजीवाद हिटलर पनि जितेरै आएकै थियो। कुनै राजाको घरमा पैदा भएको थिएन, राजकुमार थिए, युवराज थिएन। तेस्रो कुरा मैले भन्न चाहन्छु, हामी राष्ट्रवादको कुरा गर्छौँ, सरकार र विपक्षी सबैसँग सोध्छौँ हाम्रो राष्ट्रवाद कहाँ गयो? जब चाइनाले हाम्रो भूमि लिपु लेक लिम्बुको धारा नक्सा आफ्नो देशमा राख्यो, के भयो भारतको अर्को देशमा राख्यो, हाम्रो जुन सरकार, जुन विपक्ष, जुन संसद आफ्नो देशको सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन, त्यस्ता संसद जनतालाई चाहिँदैन, देशलाई चाहिँदैन। त्यस्ता सरकार पनि देशलाई चाहिँदैन, त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन। देशको सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो। दोस्रो कुरा, अस्ति त इन्डियामा जन्ती गयो युएन जुन महासभा छ, संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ। किनकि युएनको चार्टर पढ्दाखेरि 5 जना आइपुग्छ। यत्रो 50 जनाको जन्ती नेपाली जनता सिटामोल नपाउने, उपचार नपाउने, रात दिन दुर्घटना हुने त्यसमा नपाउने, किसानले मल नपाउने, तर प्रधानमन्त्री मन्त्रीजी सैर गर्नलाई आफ्नो चट्टा बट्टा झोलीहरूलाई 50 जना 100 जनाको जहाँ करोड रुपियाँ टिकटदेखि बस्न पर्छ। यसको लागि हामीले सरकारको जवाब चाहन्छु कि यत्रो ठुलो जन्ती किन जाने? त्यसको प्रवृत्ति के? जस्तै अस्ति पनि भारतमा त्यत्रो जन्ती गयो, तर प्रवृत्ति केही पनि भएको छैन। यदि सरकारले भन्छ भने उपलब्धि गराउँ। अहिलेसम्म विद्युतको ट्रेड भएको छ? भएको छैन। समय सकियो। हस्, धन्यवाद। भिन्नता यो हाम्रो राष्ट्रिय संस्कार हो, परम्परा हो र संस्कृति हो। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजातीय राज्यको रूपमा संविधानले प्रतिस्थापित गरेको छ। तर अहिले जुन किसिमको सामाजिक सद्भाव, अन्तर्जातीय भाइचारा प्रति एक पछि अर्को आक्रमक शैली र आक्रमक खालको परिस्थितिहरू विकसित भएको छ, त्यतातिर राज्य र सम्पूर्ण राजनीतिक दलहरू समयमै सचेत हुन सकेनन् अथवा सामाजिक अभियन्ताहरू पनि त्यत्र उन्मुख हुन सकेनन् भने अत्यन्त ठुलो गम्भीर सङ्कटतिर यो देश जान सक्छ। यो द्वन्द्व जुन चाहिँ नि हामी निरन्तर रूपबाट हाम्रा धार्मिक सहिष्णुता नै हाम्रो देशको सबभन्दा ठुलो शक्तिको रूपमा रहेको शक्ति अहिले कस्तो छिन्न भिन्नको रूपमा मैले देखेको छु भने सरकार के हेरेर बसेको छ? एउटा धर्मले अर्को धर्मको पुस्तकहरू, धर्म ग्रन्थहरू जलाएको सामाजिक सञ्जालमा आउँछ। एउटा कुनै जातिले अर्को जातिलाई चाहिँ म काट्छु भनेर खुकुरी देखाएका सामाजिक सञ्जालमा आउँछ। तर सरकार जुन ढङ्गले मौन भएर बसेको छ यो दुर्भाग्यपूर्ण हो। यतातिर सम्पूर्ण रूपले राष्ट्रको ध्यान आकर्षित हुनुपर्छ भन्ने कुराको म सभामुख मार्फत हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। हामी धर्म, जात, संस्कार, संस्कृतिको दृष्टिकोणले चाहे हामी हिमालमा बस्ने हौँ, चाहे पहाडमा बस्ने हौँ, चाहे मधेसका हौँ, सम्पूर्ण रूपले नेपाली हौँ भन्ने भावनामाथि सङ्गठित असङ्गठित रूपले जुन खालका प्रहारहरू हुन थालेको छ त्यो यो देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, भ्रष्टाचार तस्करीबाट यो सम्पूर्ण देश आक्रान्त छ। जबसम्म भ्रष्टाचारलाई सही ढङ्गबाट तृणमूल तह अथवा ज्वरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिन्न त्यति बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन।
भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बिचमै त्यो तुइने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन्, त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम 1 वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनु पर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ, त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्। अब तेस्रो कुरा चाहिँ नि, यो अनुसन्धानको सिलसिलामा धेरै आयोगहरू गठन भए। आयोगको त चाँगै चाङ होला, यतिवटा भनेर म भन्न सक्दिनँ, तर ती कुनै आयोग पनि तात्विक परिणतिमा पुग्न नसकेको जुन स्थिति छ, अहिले भर्खरै जो आयोग गठन गर्ने कुरा भएको छ, त्यो स्वागत योग्य छ भने त्यो आयोगले वास्तविक प्रतिवेदन सरकारलाई होइन यो सदनमा पेश गर्ने चाहिँ नि परिस्थितिको निर्माण हुनुपर्छ भन्ने कुराको चाहिँ नि यो उच्चस्तरीय आयोग सुनकाण्डको जुन छ त्यसले चाहिँ नि संसदमा प्रस्तुत गरोस् भन्ने कुरा चाहिँ नि म हार्दिक रूपबाट चाहिँ सभामुख मार्फत आग्रह गर्न चाहन्छु। अर्को एउटा कुरा चाहिँ सभामुख महोदय, मैले संसदमा पनि बाहिर पनि धेरैचोटि सुने, म यो सम्बन्धको ज्ञाता होइन, तैपनि मैले जसरी सुनेको छु त्यो कुरा चाहिँ सभामुखजीलाई के भने, यो मोबाइल टेलिकम अपरेटर नेपालमा खालि 2टै मात्रै मोबाइल टेलिकम अपरेटर छन्। ती 2टा टेलिकम अपरेटर कुन भने, एउटा एनटिसी, एउटा एनसेल। यो वर्षौनी ग्राहकहरूको सङ्ख्या बढ्दै जानु, भोइस डाटाहरूको प्रयोग पनि बढ्दै जानु, तर हरेक वर्ष चाहिँ नि राष्ट्रिय राजस्वमा आउनुपर्ने रकमहरू घट्दै जानुको वास्तविक रहस्य के हो, त्यतातिर सरकार गम्भीर बनोस्। एनटिसीको म्यान पावर पनि छ, फाइनेन्सियल रिसोर्सेस पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, तर त्यति हुँदै पनि 2074-75 मा 91,56,991 ग्राहक थिए, जम्मा 38 अरब 84 करोड आम्दानी गर्यो। अहिले 2077-79 मा 78-79 मा 1,96,20,469 ग्राहक बढेको छ। 91बाट 1,96,00,000 ग्राहक बढेको छ, तर त्यो घटेर चाहिँ 38 अरबबाट चाहिँ 37 अरब 55 करोडमा पुगेको छ सभामुख महोदय। त्यसै गरी एनसिएल 2074-75 मा ग्राहक 67,000 थियो, 67,11,169 थियो। त्यो बेलामा एनसिएलले राजस्व 89 अरब 69 करोड चाहिँ नि राष्ट्रिय राजस्व बुझाएको थियो भने अहिले 2077-78 मा 88 लाख ग्राहक पुगेको छ, 88,85,000 ग्राहक पुगेको छ, तर 39 अरब मात्रै चाहिँ नि यसले राजस्व बुझाएको छ। यो बीचमा नो बिलिङ, अन्डर बिलिङ, भिओआइपी, कल डाइभर्ट जस्ता अनेक किसिमको खेल जुन यस क्षेत्रमा देखिएको छ, त्यतातिर गम्भीरतापूर्वक सरकार र संचार मन्त्रीले गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। यसलाई चाहिँ नि अब यो टेरामक्सको सम्बन्धमा विभिन्न किसिमको चर्चा चल्यो। यसलाई मैले पनि भन्ठानेको थिएँ कि टेरामक्स यदि नेपाली जनताको सार्वभौमिक अधिकार जो उनीहरूले पाएको गोपनीयता हक छ त्यसलाई खोज्ने खालको हो भने त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु हुन्न भन्ने दृष्टिकोण मेरो पनि हो। तर टेरामक्सको त्योभन्दा पनि बढ्ता यो अन्डर भोइसिङ, अन्डर बिलिङ, नो बिलिङ र त्यहाँभित्र हुने गोलमाललाई कन्ट्रोल गर्नुको निम्ति हो भन्ने कुरा मैले बुझाएको छु। यो वास्तविकता के हो सरकारले यो सदनलाई बुझाओस्। र त्यति मात्रै होइन, यो संसारभरि नै यो प्रविधिलाई नियन्त्रण गर्नुको निम्ति सभामुख महोदय यो इन्डियामा सेन्ट्रल मोनिटरिङ सिस्टम भनेर चाहिँ नि यो टोटल मोनिटरिङ गर्ने अन्डर बिलिङहरू कहीँ भइरहेका छन् कि यसको क्वालिटिजहरू के छ टेस्टको सेन्टर स्थापित छ। अमेरिकामा चाहिँ नि सेन्ट्रल मोनिटरिङ सिस्टम भनेर राखिएको छ। युकेमा इन्टरसेप्सन मोडर्नाइजेसन प्रोग्राम भनेर राखिएको छ भने युनाइटेड स्टेट्समा डिसिएस नेट भनेर राखिएको छ। हरेक ठाउँमा यसलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि मोनिटरिङ सिस्टम हो त्यो मोनिटरिङ सिस्टम नेपालमा छैन। र टेरामक्स चाहिँ नि यदि त्यो मोनिटरिङ सिस्टम हो र त्यसलाई नल्याउनु खोजिया हो भने यहाँ ठुलो घोटाला त्यहाँभित्र पनि छ भन्ने मलाई लाग्छ।
टेरा मक्सको वास्तविकता के हो, यहाँका माननीय सदस्यले धेरै कुरा त्यो बारेमा बोलाउनु भएको छ। यदि त्यो चाहिँ नि व्यक्तिगत सुरक्षालाई चुनौती पर्छ भने त्यसको सब्स्टिट्युटमा अर्को को यसलाई के चाहिँ उपयुक्त हुन्छ, यसलाई चाहिँ नि के अरे मोनिटरिङ गर्ने त्यो सिस्टम नेपालमा आवश्यकता छ। नत्र भने प्रत्येक वर्ष झन्नै डबल 1 करोडबाट 1,96,00,000 ग्राहक बढेका छन्। हामीमध्ये कसैलाई पनि त्यो ग्राहकले पैसा घटे हामीलाई थाहा छैन, तर त्यही चाहिँ नि 4-5 वर्षभित्रमा चाहिँ नि 20-22 अरबको जुन चाहिँ नि कमी आएको छ, यो गम्भीर रूपबाट राष्ट्रलाई लुट भएको मलाई अनुभव भएको छ। त्यतातिर संसदको कुनै समितिले अथवा स्वयं सरकारले चाहिँ नि यो सदनलाई जवाफ दिनुपर्ने आवश्यकता छ। त्यसलाई मैले गम्भीरतापूर्वक नै उठाएँ सभामुख महोदय। र अर्को कुरा मैले भर्खरै पनि प्रधानमन्त्रीसँग भेटेँ, प्रधानमन्त्रीले अत्यन्त गम्भीरतापूर्वक त्यसलाई लिनुभएको छ, म खुसी छु। तर कुरा चाहिँ नि के छ भनेदेखि यो हरेक वर्ष जस्तै 2070 पासाङ लामु राजमार्ग काठमाडौँदेखि पिपलटारसम्मको राजमार्ग चाहिँ नि निर्माण कार्य प्रारम्भ भयो, सम्झौता भयो। त्यो सम्झौता 4-5 चोटिसम्म चाहिँ नि पोस्टपोन हुँदै म्याद थपिँदै गयो, त्यसका बजेटहरू बढ्दै गए। त्यो ठेकदारमाथि कारबाही भएर तिनीहरूलाई ब्ल्याकलिस्टमा राखियो। अहिले सभामुख महोदय, मैले यो सदनमा त्यसै मात्रै भनिरहेको होइन, अहिले सभामुख महोदय त्यो बजेटै काटिएर यहाँबाट रानीपौवासँग चाहिँ बजेट छ, रानीपौवाबाट चाहिँ पिपलटारसम्म बजेटै छैन। यसको सम्बन्धमा मैले प्रधानमन्त्रीसँग स्पष्टसँग भनेको छु, जनस्तरबाट या संसदैभित्र पनि यो अन्यायपूर्ण पूर्वाग्रहपूर्ण रूपले जुन चाहिँ नि त्यो बजेट काटिएको छ त्यसलाई चाहिँ नि हामीले गम्भीरतापूर्वक उठाउँछौँ र आवश्यकता परे संसदभित्रै पनि सत्याग्रहको स्थिति हाम्रो माननीय सञ्जयजीले के अरे उहाँ सुरु गर्नुभयो, के जिल्लामै बर्दियामै सुरु गर्नुभयो, हामी यही काठमाडौँमा सुरु गर्न सक्छौँ। त्यहाँका जनता पनि त्यसको निम्ति गम्भीर छन्। तर त्यति हुँदाहुँदै पनि सम्माननीय सभामुखजीले प्रधानमन्त्रीजीले मलाई भन्नुभयो कि यो हामी यसै वर्षबाट कुनै न कुनै ढङ्गबाट सुरु गर्नु भएको छ भनेर। त्यतातिर सरकार गम्भीर होस्। यसै गरी नुवाकोटका विभिन्न बजेटको सम्बन्धमा त म अहिले जान खोजिरहेको छैन, किनभने यो समयलाई म राष्ट्रिय दृष्टिकोणले नै अहिले जुन खालको परिवेश निर्माण हुँदैछ, म प्रत्येक पक्षका मान्य साथीहरूलाई, पार्टीका साथीहरूलाई, जिम्मेवार साथीहरूलाई के गर्न चाहन्छु भने अहिलेको स्थिति उत्तेजना होइन, चेतना फैलाउने स्थिति हो। अहिलेको स्थिति आवेगको स्थिति निर्माण होइन, संयोग कसरी गर्न सक्छौँ सबै पक्ष भन्ने स्थिति हो। त्यसैले अहिले कुनै पनि जिम्मेवार मान्छे त्यो जुनसुकै पदमा होस्, आगो लाउने कुरा होइन, आगो निमाउने कुरातिर चाहिँ नि यो सदन र सम्पूर्ण राजनीतिक दलहरूका गम्भीर भएर लाग्नुपर्ने स्थिति छ। नभएदेखि जुन ढङ्गले देशभित्र चाहिँ नि अराजकतापूर्ण परिस्थितिहरू निर्माण गर्दै देशले प्राप्त गरेका ऐतिहासिक उपलब्धिहरू, नेपाली जनताले यत्रो वर्ष गरेका सङ्घर्षबाट प्राप्त गरेका हाम्रा हक र अधिकारहरू खोसिने, त्यसलाई चुनौती दिने खालको परिस्थिति छ। म त्यसैले सरकार मात्र होइन सबै पक्ष गम्भीर भएर लागोस् र सरकार यतातिर गम्भीर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। आज म यस सम्मानित सदनमा दैनिक जनताले भोगेका समस्याहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिला आज महँगीले नेपाली समाज ग्रसित छ। पछिल्लो समय नेपाली बजार मूल्य वृद्धिले आकाशिएको छ। दैनिक उपभोग्य सामानको अत्यधिक मूल्य वृद्धिका कारण नेपालीको चुलो प्रत्यक्ष असर पुगेको छ। यस प्रकारको अस्वाभाविक महँगी बढिरहँदा पनि सरकार मुखदर्शक बनेर बसिरहेको छ। मूल्य नियन्त्रण र नियमनको लागि कुनै पनि तहका सरकारले खास चासो दिइरहेको देखिएको छैन। सम्मान्य सभामुख महोदय, सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य नापतौल र गुणस्तरमा ठगिरहेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समन्वय हुन सकेको छैन। अचाक्ली महँगीका कारण नेपाली समाजमा सङ्कटको अवस्था उत्पन्न भएको छ। यसकारण म यसप्रति प्रधानमन्त्री र सिङ्गो सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। महँगीले प्रत्यक्ष असर आज लैङ्गिक हिंसाको अवस्था समाजमा सिर्जना भएको छ। महँगीकै कारण महिलाहरूमाथि अत्यधिक हिंसा बढेको छ। 2078-79 को तथ्याङ्क अनुसार बलात्कार विरुद्धको उजुरी मात्र 2532 थियो। अहिले हामीले महिला पुनर्स्थापना केन्द्रबाट तथ्याङ्क प्राप्त गरेर हेर्दा के देख्यौँ भने
2080 साल जेठ र असारमा घटेका महिला हिंसाका घटनाहरूको विश्लेषण गर्दा समग्र तथ्याङ्कको 52% 201 जनामा सबैभन्दा बढी घरेलु हिंसा भएको तथ्याङ्कले देखाएको छ। 74 वटा बलात्कारको घटना भएका छन्, 10 वटा बलात्कारका प्रयासहरू भएका छन्। त्यसै गरी 36 वटा सामाजिक हिंसाका घटनाहरू भएका छन्, 19 वटा हत्या भएका छन्, 3 वटा हत्याका प्रयास भएका छन्। यसले के देखाउँछ भन्दा आज आम महिलाहरू हिंसाबाट पीडित छन्, तर यसप्रति सरकारको संवेदनशीलता र सरकारले यसप्रति कुनै पनि नियमनका कानुनहरू बनेका कानुनहरूको कार्यान्वयन गर्न सकिरहेको छैन। सम्मान्य सभामुख महोदय, म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, संविधानको धारा 38(3) सरकारले कार्यान्वयन गर्न सकेको छैन। महिलामाथि कुनै किसिमको हिंसाजन्य कार्य गरिने छैन भन्ने प्रतिबद्धता यस धाराले गरेको छ। यसप्रति सरकारको असंवेदनशीलता देखिन्छ। पीडितलाई क्षतिपूर्तिको व्यवस्था गर्न सकिएको छैन। आज पनि सेफ हाउसहरू बन्द रहने अवस्था छ। सरकारले सेफ हाउस सञ्चालन गर्न सकिरहेको छैन। पुरुषको नेतृत्वमा जनचेतना अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने माग आम रूपमा उठिरहेको छ। जनचेतनामूलक कार्यक्रमहरू सरकारले सञ्चालन गर्न सकिरहेको छैन, जसले गर्दा आज आम रूपमा महिलाहरू पीडित छन्, घरभित्र पीडित छन्, समुदायमा पीडित छन्, सहरमा पीडित छन्, गाउँमा पीडित छन्। यसतर्फ म सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। आज महँगी लैङ्गिक हिंसाका कारण आत्महत्याका घटनाहरू घटिरहेका छन्। आत्महत्या नेपाली समाजको आज नियति बनिरहेको छ। म सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, विश्वव्यापी रूपमा नै ग्रामीण भन्दा पनि शहरी क्षेत्रमा आत्महत्याको दर बढिरहेको छ। नेपालमा आत्महत्याका प्रयासहरू भएको मात्र होइन, आत्महत्याका घटना हामीले 6 देखि 8 जनाले दैनिक आत्महत्या गरेका खबरहरू सुनिरहेका छौँ, तर पनि यसप्रति कुनै पनि गम्भीर रूपमा सरकारले सुनवाई गरिरहेको छैन। संसदमा उठिरहेको छ यस्ता विचारहरू, सांसदहरूले बोलिरहनु भएको छ, तर पनि सरकारको गम्भीरता देखिएको छैन। त्यसैले म सरकारलाई आज सम्मानित सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। विश्व स्वास्थ्य सङ्गठनले आत्महत्या नियन्त्रणका लागि आत्महत्या किन हुन्छ भन्दा सबैभन्दा पहिला विश्वमा प्रत्येक वर्ष 7 लाखभन्दा बढी मानिसको ज्यान जाने गरेको छ, जसमा 77% भन्दा बढी आत्महत्याका घटना नेपाल जस्ता कम तथा मध्यम आयका देशमा हुने गरेको छ। प्रजनन उमेरमा महिलाको आत्महत्या दर बढेको तथ्याङ्क सार्वजनिक भएको छ। यसलाई ध्यान दिएर सरकारले योजना बनाउनका लागि म अनुरोध गर्न चाहन्छु र म के भन्छु भन्दा आत्महत्या अन्त्य गर्नका लागि सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले विद्यालय स्तरको पाठ्यक्रममा मानसिक स्वास्थ्यलाई समेट्न सरकारलाई निर्देशन दिएको छ। अघिल्लो समितिले दिएको निर्देशनलाई कार्यान्वयन गर्नको लागि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी मानसिक स्वास्थ्यमा लगानी वृद्धि गरी राज्य र सरकारको असंवेदनशील गैर जिम्मेवारीपूर्ण व्यवहार अन्त्य गरी स्थानीय तहमा समेत मानसिक स्वास्थ्यमा लगानी वृद्धि गर्नका लागि अनुरोध गर्न चाहन्छु। विद्यालय र स्थानीय तहमा मनोसामाजिक परामर्शदाताको व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। नेपाल अहिले 2टा नेपाल छ, एउटा मेची महाकाली बीचको यो भूगोलको नेपाल, अर्को नेपाल जो यो भूगोल बाहिर छ, जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन, जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल। केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र UAE को भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ। नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि, नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर, श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ, हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने मौका प्राप्त भयो। उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान भोग्न सुरु गर्नुपर्दछ। त्यसपछि
फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नु पर्दछ भनेर भन्थे। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो। त्यति मात्र होइन, ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो। र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू, अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो। र मलाई पनि लागेको छ, म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि, यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ। अब भिजिट भिसामा जाने मानिसहरू म स्वयं लागेर पनि कतिलाई त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पर्यो, साथैमा आइपुगे म फसेँ भनेर। भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने, कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू 2 लाख 2.5 लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ, त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो, कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन कि पूर्ण रूपले रोक्नु पर्यो, त्यस्तो अवस्था छ। त्यसकारणले त्यो मात्र होइन कि आज दूतावासहरूको अवस्था पनि यस्तो देखियो कि दूतावासको एउटा कर्मचारीले 40,000 मानिसलाई सेवा दिनुपर्ने रहेछ। युएई र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ, रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ, ती देशको दूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ। क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।